नमस्ते, म अधिवक्ता राजेश बास्तोला। हाल म जुरिक्स लयर्स एन्ड एसोसिएट नेपालमा फाउन्डरको रूपमा कार्यरत छु। यसका साथसाथै म युनाइटेड एकाडेमीमा +2मा स्टार्टिङबाट नै लको टिचरको रूपमा विगत 4 वर्षदेखि कार्यरत छु। हामीले युनाइटेड एकाडेमीमा ल फ्याकल्टी चाहिँ 2020बाट स्टार्ट गरेका हौँ र त्यसमा म एज अ फाउन्डिङ फ्याकल्टीकै रूपमा हालसम्म कार्यरत छु। हामीले युनाइटेड एकाडेमीमा ग्रेड 11मा बेसिकली 3टा सब्जेक्ट्सहरू पढाउँछौँ। त्यसमा एउटा जुरिस्प्रुडेन्स, अर्को कन्स्टिट्युसनल ल र अर्को चाहिँ प्रोसिड्युरल ल छ। त्यसै गरी ग्रेड 12मा हामीले नेप्लिज लिगल सिस्टम अनि लिगल ड्राफ्टिङ र सिभिल एन्ड क्रिमिनल ल पढाउने गर्दछौँ। युनाइटेड एकाडेमीमा चाहिँ पक्कै पनि इन्ट्रान्स एक्जामिनेसन हुन्छ र ल फ्याकल्टीकै लागि भनेर कुनै स्पेसिफिक भन्दा पनि हामीले त्यहाँ चाहिँ इन जेनरल इन्ट्रान्स लिने गर्दछौँ। युनाइटेड एकाडेमीमा स्कलरसिप चाहिँ मेरिट बेसिसमा हुन्छ। त्यो मेरिट बेसिस भनेको चाहिँ इन्ट्रान्स एक्जामिनेसनमा जो टपर हुन्छ उसलाई नै ल फ्याकल्टीबाट चाहिँ एक्जामलाई चाहिँ स्कलरसिप प्रोभाइड गरिन्छ। पक्कै पनि यो +2 भनेको एउटा फाउन्डेसन बेस जस्तै हो। पछि हामी जो बिएलएलबी वा अरू कुनै ब्याचलर पर्स्यु गर्न चाहन्छौँ त्यसको लागि एउटा फाउन्डेसन हो र यसमा पढाइ हुने 6वटा सर्भिसेसहरू भनेको चाहिँ भोलि पर्सि हामीले ब्याचलर लेभलमा पनि कुनै फ्याकल्टी कुनै पनि लेभलको ब्याचलर जोइन गर्दाखेरि इट्स अ फाउन्डेसन फर त्यो फर्दर स्टडी नै हो ल। अब हामी ल भन्दै गर्दाखेरि लको अहिलेको कन्टेक्स्टमा प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ एकदमै राम्रो स्कोप छ। त्यो स्कोपहरूमध्ये एज अ प्राइभेट प्र्याक्टिसिङ लयर पनि हामी काम गर्न सक्छौँ। त्यो सँगसँगै इभन गभर्मेन्ट जबहरूमा जस्तै हामीसँग न्याय सेवा भनेर भनेको छ, त्यसमा कानुन, न्याय अनि त्यसपछि सरकारी वकिलहरू जुन त्यो डिफ्रेन्ट सेक्सहरू छ त्यसमा पनि एउटा राम्रो स्कोप छ। त्यो सँगसँगै एज अ कर्पोरेट लयर वा इन हाउस लयर पनि हामीले काम गर्न सक्छौँ नै। त्यो सँगसँगै इन द डेज टु कम देयर इज अ पोसिबिलिटी टु बिकम अ जज भनेपछि यही प्रोफेसनमा लाग्दै गर्दाखेरि वाइ नट ल एज अ +2 करियर वा ल एज अ +2 सब्जेक्ट। हामीले चाहिँ +2को स्टुडेन्ट्सहरूलाई कम्बाइन्डली ग्रेड 11 र ग्रेड 12लाई नै कम्बाइन गरेर भ्यालीभित्र भएको विभिन्न कोर्ट्सहरू जस्तै डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट, सुप्रिम कोर्ट अनि त्यसपछि स्पेसल कोर्ट्सहरू चाहिँ अल्टरनेटिभली भिजिट गराउने गर्दछौँ। अब युनाइटेड एकाडेमीले किन त भन्दै गर्दाखेरि फर्स्टमा त लको लागि वी आर क्रिएटिङ अ प्रपर एकाडेमिक इन्भाइरोमेन्ट हियर। एउटा त्यो पार्ट एकदमै इम्पोर्टेन्ट पनि छ र रेलेभेन्ट पनि छ। त्यो सँगसँगै हामीसँग युनाइटेडमा एज अ ल फ्याकल्टी प्लस अरू जुन सब्जेक्ट्सहरू छ कम्पलसरी सब्जेक्ट्सहरू त्यो सब्जेक्ट्सहरूमा एकदमै कम्पिटेन्ट प्लस एक्सपिरियन्स टिचर्सहरू पनि हुनुहुन्छ। सँगसँगै जस्तै लास्ट हामीले 4 इयर्सको रिजल्ट हेऱ्यो भने पनि युनाइटेड एकाडेमीबाट पास आउट स्टुडेन्ट्सहरूको पर्फर्मेन्स ब्याचलर लेभलमा एकदमै राम्रो छ। जस्तै केएसएल, केयु अनि त्यसपछि इभन नेसनल लमा पनि स्टुडेन्टहरूको प्रेजेन्स चाहिँ हामीले देख्न सक्छौँ। युनाइटेड एकाडेमीमा चाहिँ हामीले ल पढाउँदै गर्दाखेरि हामीसँग एकदमै सुविधा सम्पन्न मुट कोर्ट हल छ, जसमा चाहिँ स्टुडेन्टहरूले कसरी लिटिगेसन गर्दै गर्दाखेरि अब अदालतमा एक हिसाबले कसरी बहस गरिन्छ भन्ने कुराहरू आफूलाई प्रेजेन्ट गर्न पाउँदछन्। त्यसै गरी हाम्रो युनाइटेड एकाडेमीमा स्टुडेन्ट्सहरू पढ्दै गर्दाखेरि चाहिँ विभिन्न मुनहरू, वर्कसपहरू र कन्फरेन्सहरूमा पनि पार्टिसिपेट हुने मौका चाहिँ हाम्रो कलेजले प्लस स्टुडेन्टको आफ्नै पर्सनल इनिसिएसनमा पनि त्यो सम्भावना, त्यही भएर पनि युनाइटेड एकाडेमी बेटर छ। अब ल स्टुडेन्ट्सहरूको लागि इसी एक्टिभिटिज भनेको जस्तै हामीले त्यहाँ ल क्लब भनेर एउटा फर्म गर्छौँ। त्यसमा चाहिँ एउटा स्ट्रक्चर, एउटा इन्स्टिट्युसनल स्ट्रक्चरै हुन्छ जसले चाहिँ क्विज कन्टेस्टहरू अनि मैले अघि पनि दोहोऱ्याइहालेँ मुट कोर्ट कम्पिटिसनहरू पनि हामीले इयरली गरिरहेको हुन्छौँ। त्यो सँगसँगै हामीले स्टुडेन्टहरूको एक्सपोजरको लागि प्लस लिडरसिप डेभलपमेन्टको लागि एमयुएन प्लस कन्फरेन्सहरूमा पनि पार्टिसिपेसन हुने एउटा अपर्च्युनिटी चाहिँ स्टुडेन्टलाई दिइरहेको हुन्छौँ। त्यो चाहिँ कलेजको आफ्नो इनिसिएसनले पनि भइरहेछ प्लस स्टुडेन्ट्सहरूले आफ्नै पर्सनल इनिसिएसन वा ग्रुप इनिसिएसनमा पनि त्यो काम गर्ने एउटा फ्रिडम चाहिँ हामीले दिएको छौँ युनाइटेड। I think United is best, so I think you need to grab that opportunity.